नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य सिर्जना तथा समाजसेवीले गरेका समाजसेवा लगायतका विभिन्न जानकारीमूलक कुराहरू हाम्रो यस च्यानलमा ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका विभिन्न भिडियोहरूलाई सबैभन्दा छिटो प्राप्त गर्नका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। तेह्रथुमको म्याङलुङ नगरपालिकाले नगर क्षेत्रभित्रका व्यवसायिक कृषकहरूलाई हाते ट्र्याक्टर वितरण गरेको छ। नगरपालिकाले नगरभित्रका दसवटा वडाका 25 जना कृषकलाई ट्र्याक्टर वितरण गरेको हो। नगरपालिकाले सार्वजनिक सूचना मार्फत सबै वडाका कृषकलाई निवेदनका लागि आह्वान गरी छनौटमा परेका कृषकलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराएको छ। नगर क्षेत्रभित्र कृषि प्रणालीलाई यान्त्रिक र आधुनिकरण गर्ने उद्देश्यका साथ ट्र्याक्टर वितरण गरिएको नगर प्रमुख सञ्जय कुमार तुम्बाङफेले बताउनुभयो। हामीले कृषिलाई आधुनिकरण गर्नको लागि वस्तु गोरुहरूको प्रयोजन अहिले अलिक कम गर्ने अनि सजिलोको लागि जोतखन गर्नको लागि ट्र्याक्टर वितरण गराएका छौँ। त्यस्तै घाँस काट्नको लागि उन्नत जातको वस्तु भएकोले विशेष गरेर चाहिँ मसिनो काटेको घाँस खाने हुनाले हामीले च्याप कटर घाँस काट्ने मिसिन वितरण गराएका छौँ। त्यस्तै अर्को हामीले यो विशेष गरेर औल भेगमा चाहिँ मकैहरू ज्यादा फल्ने, मकै छोडाउनलाई चाहिँ पुरानो प्रविधि अपनाइने, बोरामा राख्ने, कुट्ने भएको हुनाले नयाँ प्रविधिको करिब 13,000-16,000 पर्ने हुनाले त्यो पनि हामीले 30-40 वितरण गर्छौँ, जसले चाहिँ कृषि प्रबन्धनमा अलिकति आधुनिकीकरण गर्नुको लागि निकै सेवा पुग्छ भनेर हामीले कृषिलाई प्राथमिकता दिएर अगाडि बढ्ने काम गरेका छौँ। गाउँका युवा विदेश गएकाले काम गर्ने मान्छे खोज्दा पाइँदैन। गोरु पाल्न पनि धेरैले छाडिसकेको कृषकहरूले बताउने गरेका छन्। गोरुभन्दा सजिलो र जतासुकै जोत्न सकिने भएकोले हाते ट्र्याक्टर भरपर्दो हुने कृषक टट बहादुर तिमसिनाले बताउनुभयो। कृषक हामी कृषकलाई के राहतसम्म पुगेको छ भने यसले चाहिँ के गर्ने भन्दाखेरि हामीले छेउ भित्ता खन्नलाई पनि कम मात्रामा मान्छे नलाग्ने, डल्ला फुटाउने गर्ने कुरामा पनि यसले अब फुटाउँदो रहेछ, के अरे फुटाउनु नपर्ने मान्छेले, त्यो एउटा कुरा भयो। दोस्रो कुरा तपाईँको आफूलाई जतिसुकै बेला जुनसुकै बेला पनि आफूलाई इच्छा लागेको बेला म जोत छोएँ भनेर जस्तै ठाउँमा लगेर पनि जोत्न सकिने क्या, जस्तै वरिपरि अरू बाली लगाइएको छ बिचमा लगाएर जोत्नु पऱ्यो भनेदेखि त्यहाँ गोरु लाएर त अब त्यसले लसार पसार गरेर नोक्सान पनि गर्थ्यो। अब यसले भए चाहिँ जोगाएर लगेर चाहिँ खेती लगाउनु। हाते ट्र्याक्टरमा भनेको जस्तै गोरु पाल्नलाई अलिक समस्या पनि भएछ नि त कृषकलाई, अब घाँस पर्याप्त मात्रामा हुँदैन, यो भए चाहिँ यसले चाहिँ के गर्छ भने अब तपाईँको तेल लागि भइहाल्यो। अनि जस्तै अलिकति मैले अघि भने नि त्यो वरिपरि अरू बाली लगाएको छ त्यहाँ बिचमा गोरु लानु पऱ्यो भने त गोरुले माडेर सक्छ, त्यो कृषकै नाश हुन्छ। तर यसले चाहिँ अब जोगाएर लगेर चाहिँ आफूले इच्छा लागेको बेला जोत्न सक्यो, जस्तै 24 जस्तै 12 पनि जोत्न सक्यो। पहाडी जिल्ला तेह्रथुममा पछिल्लो समय हाते ट्र्याक्टरको प्रयोग थालेको छ। गोरु पाल्ने झन्झटले कृषकहरू आधुनिक मिनी पावर टिलरतर्फ आकर्षित बन्दै गएका छन्। हाते ट्र्याक्टर भएपछि समय, कामदार र खर्च समेत बच्ने अर्का कृषक हरिप्रसाद बजगाईले बताउनुभयो। तपाईँको गोरु पाल्नलाई समस्या भएको हुँदा, घाँस पानीको अब स्याहार गर्ने मान्छे नहुँदा, नभ्याउँदा हामी एकजना दुईजना थोरै किसानले पनि यसबाट चाहिँ काम लिन सकिने हुँदा र यसबाट छिटो हुने र अलिकति साह्रो माटो पनि यसबाट जोत्न सकिने हुँदाखेरि र अहिलेको युग जमाना अनुसार अलिकति यसबाट उत्पादनशील माटोहरूलाई पनि जोत्दाखेरि डल्ला नआउने, मसिनो बनाउने, त्यस पछाडि छेउ कुनाकानी खनिरहनु नपर्ने भएको हुँदाखेरि चाहिँ यसको आवश्यकता महसुस भएको हुँदाखेरि यो ट्र्याक्टरमा चाहिँ लगानी गरिएको हो। नगरपालिकाले टेन्डर आह्वान गरेर कम दरमा उपलब्ध गराउने गरी कुबेर एन्ड सन्स ट्रेड लिङ्क इटरी सुनसरीलाई ट्र्याक्टर खरिदको जिम्मेवारी दिएको थियो। सप्लायर्सले प्रति ट्र्याक्टर 59,900 नगरपालिकाले ट्र्याक्टर उपलब्ध गराएको छ। हाते ट्र्याक्टरको लागि किसानले 50% रकम तिरेका छन्। स्थानीय सरकार भनेपछि फेदाप, मेन्छ्याम, आठराई, छत्तर गाउँपालिका र लालीगुराँस नगरपालिकाले पनि अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ।